ओके आजको विषय फेक न्युज एन्ड मिसइन्फर्मेसन अथवा गलत सूचना नक्कली समाचारको असरले भ्रम र त्रास मात्रै होइन द्वन्द्व र युद्ध समेत निम्त्याउन सक्छ यो अवैध कार्यको प्रकारहरू र त्यसका परिणामहरू के हुन् त हेरौँ नेपालका केही कानुन राष्ट्रिय प्रसारण ऐन 2049 यस कानुनको दफा 16 भन्छ झुटा र भ्रामक समाचार सङ्कलन र प्रसारण गरेकोमा 10,000 रुपियाँसम्म जरिवाना लाग्नेछ दोस्रो कानुन मुलुकी अपराध संहिता 2074 दफा 70 कुनै पनि व्यक्तिले जाति र समुदाय बीचको सुमधुर सम्बन्धलाई झुटो अफुवा फैलाएर नारासहित जुलुस निकालेर र दङ्गा गरेर खतरामा पारेको भेट्टाएमा 1 वर्षसम्म कैद वा ₹10,000 जरिवाना वा दुवै सजाय दिनेछ र अन्तिममा विद्युतीय कारोबार ऐन 2063 दफा 47 अवैध सामग्रीको विद्युतीय रूपमा प्रकाशन कसैले पनि सार्वजनिक नैतिकता विपरीत हुने गरी कम्प्युटर इन्टरनेट लगायत विद्युतीय सञ्चार माध्यममा कसैप्रति घृणा फैलाउने वा समुदाय बीचको सम्बन्धलाई खतरामा पार्ने कुनै पनि सामग्री प्रकाशन र प्रदर्शन गरेको भेटाएमा 1,00,000 रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ And in closing, please make welcome a friend of mine who is no stranger to fake news. They are accusing me for wearing a MAGA topi in push. Haha, MAGA topi in push. Brilliant, brilliant. Hey, kasto lagyo? Mero adda, Nepal ko kanun, sabaile janun.